नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिममा हवाई यात्रा गर्नेहरूको संख्या उत्साहजनक। हवाई मार्ग प्रयोग गर्ने बढेपछि उडान समेत नियमित हुँदै। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीमण्डल विस्तारको काममा ढिलाइ। पदको खिचातानीका बीच नेकपाका दुवै समूह सांसद रिजाउनै व्यस्त। निर्माणाधीन अवस्थाकै कञ्चनपुरको म्युजियममा पर्यटकहरूको भिडभाड बढ्यो। टिकटक र सेल्फी लिने युवा पुस्ताका लागि म्युजियम आकर्षक बन्दै। आगामी चैत्र 6 गते धनगढीमा सुदूरपश्चिम स्पोर्ट्स अवार्ड हुने। विभिन्न 6 विद्याका उत्कृष्ट खेलाडीलाई सम्मान गरिने। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या शून्यमा झरेको छ। शनिबार स्वाब संकलन नभएपछि आइतबार कोरोना संक्रमण शून्य भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 266 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरेको परीक्षणमा 266 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,67,322 पुगेको छ। पछिल्लो 24 घण्टामा 400 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,61,444 जना संक्रमण मुक्त भएका छन्। आइतबार कोरोनाबाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,959 पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 3,919 रहेको छ। धनगढीबाट सुदूरपश्चिमका पहाडी जिल्लाहरू बझाङ, बैतडी, बाजुरा, अछाम र डोटीका लागि हवाई सेवा सञ्चालन गर्ने बेला नियमित सेवा सञ्चालन हुनेमा धेरैको आशंका थियो। नियमित हवाई सेवा सञ्चालन गरिरहेको समिट एयर र धनगढी विमानस्थल कार्यालयलाई समेत यात्रु अभावले उडान प्रभावित हुने चिन्ता थियो। तर सेवा सञ्चालनमा आएपछि पहाडी रूटमा यात्रुको चाप निकै बढेको छ। धनगढीबाट सुदूरपश्चिमका 5 पहाडी जिल्लामा नियमित हवाई सेवा सञ्चालन गर्ने हवाई कम्पनी पर्याप्त यात्रु पाएपछि उत्साही भएको छ। धनगढी विमानस्थल कार्यालयका अनुसार कार्तिकदेखि अहिलेसम्म धनगढीबाट पहाडी जिल्लामा 6,000 जनाले हवाई मार्ग प्रयोग गरेका छन्, जसमा 3,300 जना धनगढीबाट बाहिरिएका छन् भने 2,948 जना धनगढी भित्रिएका छन्। अपेक्षा गरे भन्दा उत्साहजनक यात्रु पाइएको धनगढी विमानस्थलका प्रमुख तेजबहादुर बुढ थापाले बताउनुभयो। भदौको अन्तिम सातादेखि बाजुराबाट सुरुवात भयो। त्यस पछाडि गएर हाम्रो पर्यटन मन्त्रीज्यू र हाम्रो महानिर्देशकज्यू आउनुभयो। बझाङ, डोटी, बैतडी 3टा ठाउँमा उडान तयारीको लागि परीक्षण उडान भन्ने एउटा कार्यक्रमसहित हाम्रो जहाज 3टा जिल्लामा अवतरण भएको थियो र कार्तिक पहिलो सातादेखि फ्लाइट ती एयरपोर्टहरूमा फ्लाइट सुचारू भएर उत्साहजनक स्थितिमा छ। अहिलेसम्म 6,000 को आसपासमा पुगिसक्यो।
सुरुमा सेवा सञ्चालन गर्दा यात्रु अभावका कारण समस्या हुने आशंका गरिएको भए पनि तर यात्रुको चापका कारण सेवा विस्तार गर्न कम्पनी बाध्य भएको छ। समिट एयरले धनगढीबाट बैतडीको पाटन, बझाङको चैनपुर, डोटीको दिफायल, अछामको साँपेबगर र बाजुराको कोल्टी विमानस्थलका लागि साप्ताहिक नियमित सहित अतिरिक्त उडान समेत गरिरहेको छ। यात्रुको चाप बढेपछि अछाममा भने सुरुदेखि नै दैनिक उडान भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। अहिले भइरहेको उडानमा हेर्दा हवाई यात्राप्रति मानिसको आकर्षण देखिएकाले दीर्घकालीन उडान भर्न सकिने विश्वास कम्पनीले लिएको छ। विमानस्थल प्रमुख बुढ थापाले दीर्घकालीन सेवा सञ्चालन गर्न सकिने बताउँदै त्यसमा सबै पक्षको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। अहिले बैतडी हप्ताको एउटा फ्लाइट भइरहेछ, डोटीमा 2टा, हप्ताको 2टा, साँपेबगर र बझाङ लगभग डेली भइरहेछ, बाजुरा पनि हप्ताको 3-4 दिन फ्लाइट सुचारू भइरहेछ। अब उत्साहजनक नै छ, अझै के अरे बढ्ने स्थिति बढ्ने सम्भावना छ। पर्यटकीय क्षेत्रहरू छन्, तिनीहरूको सुदूरपश्चिमका धेरै पर्यटकीय क्षेत्रहरू पनि छन्। अब यो कोभिडले गर्दा अलिकति ओझेलमा परेका छन्। भोलि कोभिड नर्मल भयो भने यिनीहरू यो क्षेत्र भ्रमणको लागि पनि यहाँ विदेशी पर्यटकहरूको पनि मुभमेन्ट बढ्ने देखिन्छ। पब्लिकमा पनि अलि सुविधा पाइरहेको अवस्थामा फ्लाइट सुचारू नै हुन्छ, उत्साहजनक नै हुन्छ। हवाई यात्रा गर्नेको सङ्ख्या उत्साहप्रदक पाइएपछि निजी विमान कम्पनी समिट एयरले समेत दीर्घकालीन सेवा सञ्चालन गर्न सकिने पूर्व लक्ष्य अनुसार योजना बनाइरहेको जनाएको छ। कम्पनीले धनगढीसहित अन्य विमानस्थलमा समेत स्थायी शाखा विस्तार गरेर व्यवस्थापन थालेको छ। समिट एयर सुदूरपश्चिमका प्रतिनिधि सिनेश शाहीले दीर्घकालीन सेवा सञ्चालन गर्ने योजना अनुसार नै कम्पनीले शाखा विस्तार गरी सेवा दिन थालेको बताउनुभयो। अब हामीले सोचेको जस्तै भएको छ हैन, त्योभन्दा नि राम्रै भएको छ। अब यहाँ बेसै बनाएर काम गर्ने हिसाबले अब हामी आएको हौँ हैन। अब 1-2 दिन फ्लाइट गरेर त्यसपछि छोड्ने हिसाबले चाहिँ हामी आएको हैनौँ। अब सबै ठाउँ अफिसहरू राखिसकेका छ हैन। त्यही हिसाबले अब प्यासेन्जरहरूको फ्लो पनि बढिरहेको छ। अब तपाईँको हप्ताको मङ्गलबार र शुक्रबार सेड्युल थियो हैन, सेक्टर अनुसारको सेड्युल छुट्याएको थियो। अब अहिले चाहिँ तपाईँको रेगुलर प्यासेन्जरको चाप बढेको भएर रेगुलर नै भइरहेको छ। अब तपाईँको मेन भनेको त अब बोर्डर पनि अहिले बन्द भयो कोभिडले गर्दा हैन। अब यो बोर्डरहरू नर्मली पहिला जस्तै अब प्यासेन्जर अब बोर्डरहरू खुल्ला भयो, तपाईँको कोभिडको हट्यो भने त प्यासेन्जरहरूको फ्लो पनि बढ्छ नि हजुरको। पहाडी जिल्लामा हवाई सेवा सञ्चालन भए पनि टर्मिनल भवन र टावर निर्माणमा ढिलाइ हुँदा उडानमा केही प्राविधिक समस्या भने भोग्नु परेको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले भने छिट्टै टर्मिनल भवन र टावर निर्माणको प्रक्रिया थालनी गर्ने दावी गरेको छ। प्रदेशमा आन्तरिक हवाई सेवा नियमित सञ्चालन भए पर्यटन प्रवर्धनसँगै आर्थिक समृद्धि हासिल गर्न सकिने पर्यटन व्यवसायी किशोर खड्काले बताउनुभयो। हवाई उड्डयन क्षेत्र भनेको पर्यटनका लागि यस्तो एउटा पूर्वाधार हो जसले चाहे पर्यटन होस् चाहे अब सबै मान्छेका सेवा सुविधामा को कुरा गरौँ त दुईटै पक्षलाई यसले एकदमै धेरै ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। पर्यटन क्षेत्रलाई चाहिँ बढावा दिनका लागि र चाहिँ पर्यटकहरूलाई चाहिँ सेवा सुविधा दिनका लागि हवाई क्षेत्रले अहिले पहाडी रुटमा छ, हामीले सुदूरपश्चिमको पहाडी रुटमा चाहिँ सुचारू गरेका छौँ। चाहे काठमाडौँदेखि धनगढीकै कुरा किन्नुहोस्, धेरैभन्दा धेरै प्रभाव पारेको छ। सजिलो हुन्छ, सहज हुन्छ, छिटो छरितो हुन्छ। यसले हामीले चाहिँ भोलिका दिन बनाउने टुर प्याकेजहरूमा यसले एउटा नयाँ आकर्षण थप्ने हो। कैलालीमा 27 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा 1 जना पक्राउ परेका छन्। 27 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा गौरीगंगा नगरपालिका 2 उदासी टोल बस्ने 30 वर्षीय कमल नेपालीलाई शनिबार राति प्रहरीले पक्राउ गरेको हो। ती महिलालाई घर पछाडि खेतमा बोलाई जबरजस्ती करणी गरेको भन्ने जानकारी प्राप्त भएपछि इलाका प्रहरी कार्यालय चौमालाबाट खटेको प्रहरीले कमललाई पक्राउ गरेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर र कैलाली जिल्लामा बसोबास गर्दै आएका राणा थारू समुदायले बोल्ने मातृभाषाको व्याकरण निर्माण र अभिलेखीकरण गरिने भएको छ। नेपाल थारू राणा समाजको सहयोग र समन्वयमा भाषा आयोगले राणा थारू भाषाको अभिलेखीकरण सम्बन्धी अध्ययन सुरु गरेको छ। यसका लागि भाषा आयोगले विभिन्न सरकारवालाहरूसँग छलफल गरिरहेको छ। नेपाल राणा थारू समाजका केन्द्रीय अध्यक्ष
पुष्पराम राणाले वर्तमान सरकारले राणाथारू समुदायलाई अलग्गै सूचीकृत गर्नु र राणाथारू भाषालाई समेत थप गर्नुले राणाथारू समुदायको पहिचान स्थापित भएको बताउनुभयो। राणाथारू भाषाले अभिलेखीकरण गर्ने कार्य व्याकरण बिना पूर्ण नहुने हुँदा यसको तयारीमा नेपाल राणाथारू समाज र भाषा आयोगले टोली केन्द्रित गरेको उहाँको भनाइ छ। त्रिभुवन विश्वविद्यालय भाषा विज्ञानका सहायक डिन तथा भाषा शास्त्री डाक्टर दुविनन्द ढकालले राणाथारू भाषाको पहिलो पटक अध्ययन भइरहेकोले छिट्टै व्याकरण सहित अभिलेखीकरण गरिने बताउनुभयो। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीमण्डल विस्तारको काममा ढिलाइ भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई ध्रुवमा विभाजन भएसँगै रिक्त रहेका मन्त्रालयहरू हाल मुख्यमन्त्री त्रिलोचन भट्टले नै सम्हालिरहनु भएको छ। नेकपा ओली समूह कमजोर देखिएको प्रदेश सरकारमा प्रचण्ड नेपाल समूहका सांसदहरू मन्त्री पदका लागि हानथान गरिरहेका छन्। कतिपय सांसदहरू मन्त्री पद पाउने लोभमा प्रचण्ड नेपाल समूहमा देखे पनि पद नपाए ओली समूहमा प्रवेश गर्ने चेतावनी समेत दिने गरेको स्रोतको दाबी छ। संसदहरूलाई आफ्नै पक्षमा पार्न हाल प्रदेश सरकारले मन्त्रीमण्डल विस्तारमा ढिलाइ गरिरहेको धेरैको बुझाइ छ। सुदूरपश्चिम प्रदेश सरकारमा नेकपाका 39 जना सांसदहरू रहेका छन्। तीमध्ये अहिलेसम्म 7 जना ओली समूहमा खुलेरै लागेका छन् भने बाँकी 32 जना सांसद प्रचण्ड नेपाल समूहमै देखिएका छन्। ओली समूहमा रहेका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा र आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा हटेपछि प्रदेश सरकारमा बलियो देखिएको प्रचण्ड नेपाल समूह मन्त्री परिषद विस्तारको तयारीमा छ। तर कसलाई कुन मन्त्रालयको जिम्मेवारी दिने भन्ने विषयमा भने टुङ्गो लाग्न सकेको छैन। केही सांसदले मन्त्री पद नपाए खेमा परिवर्तन गर्ने चेतावनी समेत दिएकाले प्रचण्ड नेपाल समूहलाई सङ्कट आइलागेको छ। रिक्त 2 मन्त्री र केही राज्य मन्त्री थपेर सांसदहरू आफ्नो पक्षमा जोगाइराख्ने प्रचण्ड नेपाल पक्षले रणनीति बनाएको छ। प्रचण्ड नेपाल समूहका नेता प्रकाश बहादुर शाह हामीले मान्य मुख्यमन्त्रीलाई नै निस्वार्थ उहाँको भूमिका, उहाँको चाहिँ इमान्दारिता, उहाँको स्वच्छता, उहाँको छवि र चाहिँ काम गर्ने शैली सबैलाई साथ दिएका छौँ र हाम्रो दलको नेता उहाँ नै हो। दलको नेता बदल्ने वा सरकार बदल्ने कुरा यो अहिले कल्पना मात्र हो। स्रोतका अनुसार प्रचण्ड नेपाल समूहमा रहेका तारा लामा तामाङ, दीर्घ सोडारी, अक्कल रावल, पूर्णा जोशी लगायतले आफूले मन्त्री पद पाउनुपर्ने दाबी गर्दै आएका छन्। उनीहरूले बहालवाला केही मन्त्रीहरूलाई पनि फेरबदल गर्नुपर्ने अडान पार्टीमा राखिरहेको स्रोतको दाबी छ। यता ओली समूह भने मन्त्री पद नपाएका असन्तुष्ट सांसदहरूलाई आफ्नो पक्षमा पार्ने दाउमा लागेको छ, जसका लागि सो समूहले सांसद रिजाउने कार्य जारी राखेको छ। प्रचण्ड नेपाल समूहका सांसदहरू केही पदको लोभमा र केही आधिकारिकता पर्खेर बसेको नेकपा ओली समूहका कैलाली अध्यक्ष रतन थापाको तर्क छ। पठान सिंह बोहरालाई निकाल्नु भयो, अब चाहिँ झपट बोहरालाई निकाल्नु भएको छ। अब तिनको ठाउँमा योग्यता राख्नु पर्यो, योग्य मान्छे। उहाँहरूको कमजोरी त केही भयो होला, उहाँलाई चाहिँ विकास गर्न तथा कमजोरी देखाउनु भयो होला, केही न केही त गर्नु होला, अथवा चाहिँ नामकै भरमा निकालेकोमा त गाह्रो होला। कसलाई राख्दो रहेछन् त्यो पनि हामीले हेर्नुपर्ने छ। कतिको ट्यालेन्ट मान्छे आउँदो रहेछ त यो बिचमा आउने हो, त्यो पनि हामीले हेरिरहेका छौँ। उनीहरूलाई गाह्रो पनि भइरहेको छ। त्यो असन्तुष्टिको होइन, हाम्रोमा के छ भने सन्तुष्टिहरू छन्, अलिकति आकांक्षा चाहिँ बढी छ मेरो बाहेक होइन। मैले पार्टीको अध्यक्ष चलाउने, अब यो मन्त्रीमण्डलमा नजाने भन्ने छ मेरो कुरामा। अब किन समय पनि कम छ, अब पार्टीको काम पनि गर्न पाइँदैन, उता मन्त्रीमा भयो भने बिजी हुन्छ, उतातिर पनि समय कम दिन्छ भनेर मेरो हकमा त चाहिँ क्लियर छ। जो साथीहरू इच्छा हुन्छन्, जसलाई समय पनि दिन सकिन्छ, अलिकति ढुलमुल पायो भने जाने भन्ने खालकाहरूको सङ्ख्या बढी छ, तिनीहरूलाई नै अगाडि दिएर बढाउने भन्ने छ। यदाकदा ओली समूहले प्रतिपक्षी दल नेपाली कङ्ग्रेससँग समीकरण गरी सरकार बनाउने हल्ला समेत चल्ने गरेको छ। तर कङ्ग्रेस यति बेला संसद विघटनको विरोधमा सडकमै रहेको र सरकारमा जाने भन्ने हल्ला भ्रामक रहेको नेपाली कङ्ग्रेसका नेता दिल्लीराज पन्तको भनाइ छ। हामी नेपाली कङ्ग्रेस भनेको विधि विधानलाई मान्ने एउटा पार्टी, हामी संविधानलाई सर्वोपरि मान्छौँ। संविधानवादी भन्दा माथि कसैले जान पाउँदैन र संविधानको रक्षाका लागि हामी लडिरहेका छौँ र पहिला पनि लडेका हौँ। अब संविधानमा जब प्रधानमन्त्री त्यस्तो प्रधानमन्त्री जसको बहुमत छ र उसको प्रधानमन्त्री जसको 2/3 समेत छ, त्यस्ता प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनेर त कहीँ लेखेको छैन। तर पाउँछ भनेर पनि नलेखेका हुनाले प्रधानमन्त्रीले यो संविधान विपरीत काम गरेका छन्, त्यसको हामी विरोधमा छौँ। र जो सरकारमा जाने भन्ने कुरा हुन्, यी कैफियतका कुरा हुन्,
कि जतिखेर त्यस्तो होला उतिखेर यी कुराहरू सोचिएला अहिले चाहिँ हामी आन्दोलन हुन्छ। मन्त्रीपद नपाए ओली समूहमा लाग्ने सांसदहरूको चेतावनीले प्रचण्ड नेपाल समूहलाई सङ्कटमा पारेको छ भने सरकारमा नजाने कङ्ग्रेसको अडानले ओली समूहलाई समेत समस्यामा पारेको छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। कञ्चनपुरबाट लागु औषध सहित एक युवक पक्राउ परेका छन्। सशस्त्र प्रहरी बलले कृष्णपुर नगरपालिका 7 कलुवापुरमा 19 वर्षीय समीर राणालाई पक्राउ गरेको हो। प्रहरीले उनका साथबाट लागु औषध नाइट्रोजनका 345 ट्याब्लेट, नगद 32,040 र मोटरसाइकल 1 थान सहित पुनर्वास नगरपालिका 6 मनोकामना टोलको जंगलबाट पक्राउ गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ हेडक्वार्टर शैलेश्वरीले जनाएको छ। पक्राउपछि उनलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीमा बुझाएको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर यारले बताउनुभयो। टिकापुर अस्पताललाई वाहन हस्तान्तरण गरेको छ। टिकापुर सरकार समूह र ह्युमनिटी फाउन्डेसन नेपालले आज एक कार्यक्रमका बीच अस्पताललाई वाहन हस्तान्तरण गरेको हो। टिकापुर सरकार समूहका संयोजक प्रशान्त अर्याल र फाउन्डेसनका दीर्घराज उपाध्याय, पुष्कर ओझा, मानसिंह साउदले वाहनको चाबी टिकापुर अस्पताल विकास समितिका अध्यक्ष दीपक रावलाई हस्तान्तरण गर्नुभएको हो। वाहनको चाबी हस्तान्तरण गर्दै समूहका संयोजक अर्यालले जन्मभूमिका लागि सानो सहयोग गर्न पाएकोमा खुसी लागेको बताउनुभयो। उहाँले आगामी दिनमा समेत टिकापुरका लागि विभिन्न सामाजिक अभियान सञ्चालन गर्ने योजना रहेको समेत बताउनुभयो। सामाजिक सञ्जाल मार्फत वाहन खरिदका लागि आर्थिक सहयोगको घोषणा गर्दा विश्वभरि छरिएर रहेका धेरै व्यक्तिहरूबाट सहयोग उठेको थियो। टिकापुर अस्पताल विकास समितिका अध्यक्ष दीपक रावले वाहन खरिदका लागि आवश्यक थालेकोमा टिकापुर सरकार समूह र ह्युम्यानिटी फाउन्डेसन प्रति आभार व्यक्त गर्नुभयो। STS न्युजमा वेकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिममा हवाई यात्रा गर्नेहरूको संख्या उत्साहजनक। हवाई मार्ग प्रयोग गर्ने बढेपछि उडान समेत नियमित हुँदै। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीमण्डल विस्तारको काममा ढिलाइ। पदको खिचातानीका बीच नेकपाका दुवै समूह सांसद रिजाउनै व्यस्त। निर्माणाधीन अवस्थाकै कञ्चनपुरको म्युजियममा पर्यटकहरूको भीडभाड बढ्यो। टिकटक र सेल्फी लिने युवा पुस्ताका लागि म्युजियम आकर्षक बन्दै। आगामी चैत्र 6 गते धनगढीमा सुदूरपश्चिम स्पोर्ट्स अवार्ड हुने। विभिन्न 6 विद्याका उत्कृष्ट खेलाडीलाई सम्मान गरिने। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के। पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि STS न्युजमा स्वागत छ। अब बाँकी समाचार। करिब 7 करोडको लगानीमा वेद उप्रेती ट्रस्टद्वारा निर्माण भइरहेको महेन्द्रनगर म्युजियममा निर्माण कार्य पूरा नहुँदै सेल्फी लिने र टिकटक बनाउने युवा युवतीको भिड लागेको छ। महेन्द्रनगरमा पहिलो पटक स्थापना भएको यस्तो म्युजियम युवा पुस्ता माझ पर्यटकीय गन्तव्यका रूपमा चर्चित भएको छ। निर्माणाधीन अवस्थामै रहेको म्युजियम टिकटक बनाउन तथा सेल्फी खिच्नेको लागि ट्रस्टले खुला गरेको छ। वेद उप्रेती ट्रस्टका सञ्चालक क्याप्टेन वेद उप्रेतीले दर्शकहरूको मागलाई ध्यानमा राख्दै निर्माणाधीन अवस्थामै स्ट्याच्यु अफ सिद्धनाथ बाबा र म्युजियम परिसर खुल्ला गरेको जानकारी दिनुभयो। म्युजियमको भित्री भागमा हाल पनि काम जारी रहेकोले आंशिक मात्रै खुल्ला गरिएको छ।
म्युजियममा बिदाको दिनमा फोटो खिच्ने टिकटक बनाउने युवा युवतीको ठूलो भिड लाग्ने गरेको छ भने अरू दिनमा पनि सयौं अवलोकनकर्ता पुग्ने गरेका छन्। 7 वर्ष अघि निर्माण सुरु गरेको म्युजियम गत वैशाखदेखि सञ्चालन गर्ने तयारी थियो, तर लकडाउनले निर्माण र पर्यटन क्षेत्र प्रभावित भएपछि आंशिक रूपमा हालै खुल्ला गरेको हो। यसअघि वेद उप्रेती ट्रस्टले धनगढीमा एयरक्राफ्ट म्युजियम र काठमाडौँमा एभिएसन म्युजियम सञ्चालन गरेको छ। महेन्द्रनगरको म्युजियममा उल्टो फोटो देखिने प्रविधि जडान गरिँदैछ। यस प्रकारको म्युजियम नेपालकै पहिलो हुने ट्रस्टको दाबी छ। म्युजियम परिसरमा स्ट्याचु अफ सिद्धनाथ बाबा, स्विमिङ पुल, नौधारा, हेलिकप्टर र सुदूरपश्चिमका पर्यटकीय स्थलका हवाई चित्रहरू राखिएका छन्। म्युजियमभित्र अप्स एन्ड डाउन, थ्रिल र इल्युजन सेक्सनहरू रहेका छन्। खास गरी युवा युवतीलाई लक्षित गरेर बनाएको म्युजियममा धार्मिक तथा पर्यटकीय तस्बिर समेत राखिएका छन्। सिद्धनाथ बाबाको जटाबाट निस्केको पानीको फोहोर र विभिन्न देवीदेवताका शालिगहरूको पर्यटक आकर्षित हुनुका साथै म्युजियमले विद्यार्थीलाई प्रेरणा दिने घुम्न आएका स्थानीय मदन गिरीले बताउनुभयो। अहिले जुन यो पछिल्लो समयदेखि महेन्द्रनगरमा बनेको यो महेन्द्रनगर म्युजियम छ, अहिले चाहिँ पछिल्लो समय यहाँ चाहिँ आन्तरिक पर्यटकहरूको एकदमै भिसो लागिकन एकदमै मन पराइएको छ। जुन पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा पनि थुप्रै फोटो खिच्ने, टिकटक बनाउने, रमाइलो गर्ने युवा पुस्ताहरूको एकदमै रोजाइमा परेको यो आन्तरिक पर्यटकीय गन्तव्य चाहिँ महेन्द्रनगर म्युजियम छ। यो यहाँको टुरिज्मलाई उद्योगपति पनि यो टुरिज्मलाई माथि उठाउने र एउटा मुख्य पर्यटकीय गन्तव्यका रूपमा चाहिँ विकास भइरहेको छ। म्युजियम निर्माणका लागि क्याप्टेन वेद उप्रेती र उनकी माता सरस्वती उप्रेतीले जग्गा दान गरेका छन्। जग्गाको मूल्य करिब 3 करोड रुपैयाँ र म्युजियमको निर्माणमा 4 करोड रुपैयाँ समेत गरी करिब 7 करोड रुपैयाँको लागतमा म्युजियम निर्माण गरिएको हो। कोरोना भाइरसको संक्रमण कायम रहेसम्म महेन्द्रनगर म्युजियमको भित्री भाग भने बन्द रहनेछ। तर स्ट्याचु अफ सिद्धनाथ बाबा र हेलिकप्टर भित्रको फोटोग्राफी र म्युजियम परिसर बाहिर कोभिड-19बाट बस्ने उच्च सतर्कता अपनाएर फोटो खिच्न सिद्धनाथ बाबा दर्शनार्थ बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला छ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई म्युजियम प्रवेश निशुल्क गरिएको छ। अछामको मंगलचे नगरपालिकाले कमल बजार पीसीआर प्रयोगशालालाई आर्थिक सहयोग गरेको छ। प्रयोगशाला व्यवस्थापनका लागि नगरपालिकाले 5 लाख सहयोग गरेको हो। मंगलचे नगरपालिकाका नगर प्रमुख पदम बहादुर बोहराले कमल बजार नगरपालिकाका लेखापाल शरद प्रसाद ढुङ्गानालाई 5 लाखको चेक हस्तान्तरण गर्नुभएको हो। चेक हस्तान्तरण गर्दै नगर प्रमुख बोहराले नगरपालिकाले पीसीआर प्रयोगशालाका लागि सहयोग गर्ने प्रतिबद्धता अनुसार नै आर्थिक सहयोग गरेको बताउनुभयो। यसअघि जिल्लाको ढकारी गाउँपालिका र तुर्माखाद गाउँपालिकाले पनि 10-10 लाख सहयोग गरेको थियो। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई कैलालीको टिकापुर आउनुहुने भएको छ। जनता समाजवादी पार्टीले माघ 7 गते टिकापुरमा आयोजना गर्न लागेको विरोध सभालाई सम्बोधन गर्न भट्टराई आउन लाग्नु भएको हो। जसपाका केन्द्रीय सदस्य कृष्ण कुमार चौधरीले प्रतिनिधि सभा विघटनको विरोध र पुस 2 गते टिकापुर घटना मुद्दामा उच्च अदालत दुईपाइले गरेको फैसला विरुद्ध विरोध प्रदर्शन गर्न लागेको जानकारी दिनुभयो। चिसो बढेसँगै सिरक डस्नाको व्यापारमा वृद्धि भएको छ। सिरक डस्नाको कारोबारका लागि हिउँदको याममा भारतका विभिन्न ठाउँबाट सुदूरका पहाडी जिल्लामा पुगेका भारतीय व्यापारीहरूले छोटो समयमै राम्रो आमदानी गर्ने गरेका छन्। छाक टार्न भारतको भर पर्नुपर्ने नेपालीको बाध्यताका बीच भारतीय नागरिकहरू भने नेपाल आएर राम्रो आमदानी गरिरहेका छन्। चिसो बढेसँगै सिरक व्यापारीहरूको व्यस्तता समेत बढेको छ। व्यापारकै लागि डडेलधुरा पुगेका भारतीय व्यापारीहरूलाई यति बेला कामको निकै चाप बढेको हो। वर्षेनी हिउँदको याममा सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा सिरक तथा डस्ना बनाउनका लागि भारतका विभिन्न स्थानबाट भारतीय नागरिकहरू आउने गरेका छन्। भारतीय नागरिकहरूले भारतबाट नै सिरक डस्ना निर्माणका लागि कालीगढहरू समेत ल्याउने गरेका छन्। सिरक डस्नाकै व्यापारबाट एक सिजनमा करिब 50,000 सम्म भारतीय रुपैयाँ आमदानी गर्ने गरेको व्यापारीहरूको भनाइ छ। 45,000 रुपये 5,000 रुपये खर्चा हो जाता है यहाँ पर। 45,000 रुपये ले जाते हैं। सीजन में भी आते हैं, ऑफ सीजन में भी आ जाते हैं। 5 महीना बस बीच में बेचते रहते हैं घर में खर्चा पानी के लिए, जो निकलता ले जाते। उनीहरूले सिरक डस्ना निर्माण गर्ने कपडा भारतबाट नै आयात गर्ने गरेको भए पनि कपास भने नेपाली नै प्रयोग गर्ने गरेका छन्। तर केहीले भने पुराना कपडालाई मेसिनमा पेलेर कपासको रूपमा समेत प्रयोग गर्ने गरेका छन्। प्रत्येक वर्ष हिउँदका याममा सुदूरका विभिन्न पहाडी जिल्ला पुग्ने यी भारतीय व्यापारीहरूले एकै सिजनमा लाखौँको कारोबार गर्ने गरेको बताउँछन्।
हाम्रो 2-3 महिनाको व्यापार हुन्छ, त्यसमा 5-6 लाखको कमाइ मात्रै भइहाल्छ। त्यो यो लकडाउन गरिएको पछि त्यो त घाटा भइहाल्यो क्या, नुकसान त भयो, त्यसमा बहुत भइहाल्यो। यो अहिले चल्यो भर्खरै 1-1.5 महिना भयो, 3-4 दिन दुकान भयो। यहाँ पसलमा वही रुईको त 1800, यहाँहरू कपास जस्तै कपास भयो, थोडो रातो भयो, यस्तो गद्दा किलो रातो रुई भयो, सिरक किलो कपास भयो, सेतो त्यही। कोरोनाको असरले व्यापारमा केही असहज परिस्थिति सिर्जना गरे पनि चिसो बढेसँगै सिरक डस्नाको व्यापार भने राम्रो हुँदै गएको व्यापारीहरूको भनाइ छ। यसरी भारतबाट आएका व्यापारीहरूले नेपालमा मनग्गे आम्दानी गर्ने गरेको भए पनि नेपालीहरू भने छाक टार्नकै लागि समेत भारतकै भर पर्ने गरेको कुरा नौलो होइन। मनमा आउने लाज तथा हिचकिचाहटलाई व्यवस्था गरी आफ्नै देशमा सम्भावनाको खोजी गर्न सके नेपालीहरूले पनि स्वदेशमै गतिलो आम्दानी गर्न सक्ने देखिएको छ। कञ्चनपुरमा निर्माणाधीन 4 लेन महाकाली पुल र सडकलाई भारत आफ्नो राष्ट्रिय राजमार्गसँग जोड्न सहमत भएको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भ्रमणका क्रममा दुई देशबीच भएको सहमतिबारे जानकारी दिँदै महाकाली पुल र सडकलाई राष्ट्रिय राजमार्गसँग जोड्न सहमत भएको बताउनुभयो। निर्माणाधीन महाकाली पुल र सडकलाई आफ्नो राष्ट्रिय राजमार्गको सडक सञ्जालमा जोड्न भारत सहमत भएको र यसले नेपालको सुदूरपश्चिम क्षेत्र र भारतको उत्तराखण्ड क्षेत्रको सडक सञ्जाल मजबुत हुने मन्त्री ग्यावालीको भनाइ छ। कञ्चनपुरको महाकाली नदीमा 2074 सालदेखि 4 लेनको पक्की पुल निर्माण भइरहेको छ। 3 अर्ब 27 करोडको लागतमा निर्माण भइरहेको पुलको 57% भौतिक प्रगति भइसकेको छ भने निर्माणको काम पनि जारी रहेको छ। सुर्खेतको बुलबुले तालमा फसेको जरायोको उद्धार गरेको छ। तालमा जरायो फसेको देखेपछि स्थानीयले डिभिजन वन टोलीलाई खबर गरेका थिए। डिभिजन वन कार्यालय वीरेन्द्रनगरका वन अधिकृत टेक राउलका अनुसार करिब 3 वर्षको जरायोको तालबाट उद्धार गरेपछि कार्यालयमै राखेर उपचार गर्ने काम भइरहेको छ। उपचारपछि निको भएमा उक्त जरायो काँक्रेबिहार संरक्षित क्षेत्रमा छोडिने रावले बताउनुभयो। काँक्रेबिहार संरक्षित क्षेत्र जराएको व्यवस्थापनका रूपमा बनिरहेको छ। आइतबार रेट निवेदनको तर्फबाट अधिवक्ताहरू भीमार्जुन आचार्य, बद्रीराज भट्ट, सुनिल पोखरेल लगायतले बहस गर्नुभएको थियो। बहसका क्रममा पोखरेलले प्रचण्ड र माधव नेपालले असहयोग गरेकै कारण विघटनको अधिकार प्रधानमन्त्रीमा नरहेको जिकिर गर्नुभयो। उहाँले संसदले विश्वासको मत दिएन भने मात्रै संसद विघटन गर्न सकिने भन्दै त्यसका लागि 148 दिनसम्म प्रक्रियामा जान समय लाग्ने तर्क गर्नुभयो। यस्तै आचार्यले पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने तर्क गर्नुभएको छ। गत 10 पुस गते सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। आदेश अनुसार राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सभामुखले गत पुस 19 गते महान्यायाधिवक्ता कार्यालयतर्फ लिखित जवाब पेश भइसकेको छ। सुदूरपश्चिम स्पोर्ट्स अवार्डको दोस्रो संस्करण आगामी चैत्र 6 गते धनगढीमा हुने भएको छ। आइतबार धनगढीमा पत्रकार सम्मेलन गर्दै अवार्डबारे जानकारी दिनुभएको छ। नेपाल खेलकुद पत्रकार मञ्च कैलालीको आयोजनामा हुने अवार्ड मार्फत विभिन्न विद्याका खेलाडीहरूलाई सम्मान गरिने भएको छ। 2076 सालभर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा खेलकुदमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी तथा प्रशिक्षकलाई अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ। नेपाल खेलकुद पत्रकार मञ्च कैलाली शाखाको आयोजनामा हुँदै आएको सुदूरपश्चिम स्पोर्ट अवार्ड यस वर्ष पनि हुने भएको छ। मञ्चले हरेक वर्ष पौष 15 गते अवार्ड कार्यक्रम गर्ने कार्ययोजना बनाएको भए पनि कोरोनाको असरले यस वर्ष आगामी चैतमा अवार्ड हुने भएको हो। अवार्ड मार्फत उत्कृष्ट पुरुष तथा महिला खेलाडी, उत्कृष्ट प्रशिक्षक र पिपुल चोइस विधासहित 9 विधामा अवार्ड वितरण गर्ने आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलाली शाखाका अध्यक्ष सीताराम ओझाले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो। हामी दोस्रो सुदूरपश्चिम स्पोर्ट्स अवार्ड 2077 आयोजना गर्न गइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। कोरोनाका कारणले चाहिँ हामी पनि केही ढिला गरी यो वर्ष चैत 6 गते यो अवार्ड आयोजना गर्न गइरहेका छौँ। अवार्ड हामी विभिन्न 9वटा विधामा वितरण गर्नेछौँ र पुरस्कारको कुरा गर्दाखेरि वर्षको उत्कृष्ट महिला र पुरुष, त्यसै गरी प्रशिक्षकलाई हामी नगद 30,000 प्रदान गर्नेछौँ। त्यसै गरी स्पेशल अवार्ड पनि यसमा समावेश हुने गरेको छ। स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड, जुन अवार्ड चाहिँ अवार्ड आयोजना हुने दिन मात्रै घोषणा हुनेछ उहाँहरू। त्यसै गरी वर्षको युवा खेलाडीले चाहिँ हामी नगद 25,000 सहित सम्मान गर्नेछौँ। त्यसै गरी उत्कृष्ट
आइकन जो सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने खेलाडी हुनुहुन्छ महिला र पुरुष सुदूरपश्चिम आइकन, उहाँहरूलाई चाहिँ हामी नगद 20,000 सहित सम्मान गर्न गइरहेका छौँ। गत वर्ष 6 विधामा अवार्ड प्रदान गरेको खेलकुद पत्रकार मञ्चले यस वर्ष 3 विधा थप गर्दै 9 विधामा अवार्ड प्रदान गर्न लागेको हो। अवार्डको विभिन्न सञ्चार माध्यम मार्फत प्रत्यक्ष प्रसारण गर्ने समेत आयोजकले जनाएको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिममा हवाई यात्रा गर्नेहरूको संख्या उत्साहजनक, हवाई मार्ग प्रयोग गर्ने बढेपछि उडान समेत नियमित हुँदै। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्रीमण्डल विस्तारको काममा ढिलाइ, पदको खिचातानीका बीच नेकपाका दुवै समूह सांसद रिजाउनै व्यस्त। निर्माणाधीन अवस्थाकै कञ्चनपुरको म्युजियममा पर्यटकहरूको भिडभाड बढ्यो। टिकटक र सेल्फी लिने युवा पुस्ताका लागि म्युजियम आकर्षक बन्दै। आगामी चैत्र 6 गते धनगढीमा सुदूरपश्चिम स्पोर्ट्स अवार्ड हुने, विभिन्न 6 विद्याका उत्कृष्ट खेलाडीलाई सम्मान गरिने। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।